मेरो नाम महेश शाह हो, म बिएचएम 2003 पास आउट हो। बढी अब त्यो बेला माओवादीको बढी प्रकोप हुनको कारणले हामी तराईको मान्छेहरू अब बढीतिर इन्डियातिर नै जाने गर्छौँ। अब क्वालिटी पनि भनेर अब सुविधा पनि हाम्रो त्यो भएर सस्तो पढाइ पनि भएर हामी तराईतिर नै जाने गर्थ्यौँ। अहिले पनि त्यस्तै छ क्वालिटीको लागि। तर त्यही बेला अब हामी 2003 पास आउट भएछौँ, त्यतातिर गयौँ। 2003 2015 हामी इन्डिया दुबई ओबराए धेरै जस्तो रेस्टुरेन्ट होटलहरू फाइभ स्टारमा काम गऱ्यौँ। अहिले 2015-16 म नेपालमा आयो। डाइरेक्ट मैले गोपन काम गरेको, एज अ सुसेफ त्यहाँ गोपनमा गरेको। गोपन एक वर्ष काम गरेपछि अहिले ताजबाई विवन्ता चौधरी ग्रुप म त्यहाँको सुसेफ हो। अब मलाई आफै धेरै खुसी लाग्छ कि जब आफ्नो ठाउँमा यति गरेर सङ्घर्ष गरेर यति आफ्नो ठाउँमा आएर अब कुनै कलेजमा पढाउन जाँदा आफ्नो आफ्नै देशमा आएर काम गर्दा त्यसको लागि मलाई धेरै खुसी लाग्छ। अब सरहरूसित अब आफै म कनेक्ट भइरहेको छु है। त्यसो भएर मलाई यो सानो सानो कुराहरू मलाई आफै इन्सपायर गरिरहेछ है। तर आफैलाई मलाई अब केही केही धेरै अब नेपाली खानामा म बुझ्छु, म क्लियर भन्छु। मेरो बेस्ट भनेको कन्ट्री इटालियन मेक्सिकन कोल्ड किचन हो, युरोपियन फुड मेरो हो है। चाइनिज थाई इन्डियन यो मेरो बेसिक हो। बेसिक भने तिमीहरू बुझ्छौ कि बेसिक भनेको एज अ रोड, ओके, नट अ हाई, त्यस्तो हो। त्यही भएर अहिले नेपाली खानाहरू पनि म पनि यहाँ नेपालमा आउँदा पनि सिकिरहेको छु, सबै सबै फलो गरिरहेको छौँ है। तर खाना भनेको कुनै कतैको भने खानालाई हामीले रिप्रेजेन्टेटिभ कसरी गर्ने, खाने कसरी कसरी सिक्ने त्यो तरिका हो। पहिला खाने भने आँखाले हो है। पहिला खाना तिमी राम्रो पर्जेट भने आँखाले हो भने बल्ल मात्र मुखले हो। आँखालाई तिमी राम्रो हेऱ्यौ भने खाना राम्रो हुन्छ। पहिला प्रेजेन्टेसन तिमीलाई राम्रो दिएन भने खाना कतिको मिठो हो, पहिले फर्स्ट वाचमा नै मान्छेले कस्तो लाग्छ, ल यो कस्तो प्रेजेन्टेसन दियो, यो प्लेटिङ कस्तो दियो, मान्छेले खाना पनि राम्रो लाग्दैन। त्यही भएर खानाको पहिला अपिल भनेको, आई अपिल भनेको त्यसको प्रेजेन्टेसन हो। त्यसपछि सेकेन्डमा मान्छेले खान्छ है। थर्डमा हामी भोक पेट भरिकन खान्छौँ, लास्टमा त स्कुल आउँछ। ओके, त्यति आज हाम्रो बनायो।